माननीय सदस्य श्री अमर बहादुर थापा, माननीय सभामुख महोदय, हामी आज नीति सरकारको नीति तथा कार्यक्रममा छलफलमा सहभागी छौँ र मलाई लागिरहेको छ कि सबै कुरा जस्तै मैले एउटा कृषिको कुरा उठाएको थिएँ, कृषिमा 11 वटा बुँदामा आएको छ तर पनि ठोस रूपले परिणाममुखी भएको छैन। यो परिणाम परम्परागत रूपले अगाडि बढेको छ र वितरण तरिकाले अगाडि बढेको छ। 188 वटा जाने पोइन्टहरू छन्, 70 वटा पेजमा लेखिएको छ। यति गर्नलाई यो हाम्रो बजेटले भ्याउँछ कि भ्याउँदैन? त्यसैले हामीले यो वर्ष कति गर्ने, के गर्ने भन्ने कुरा सरकारले ध्यान दिनु पर्थ्यो। हिजोदेखि अहिलेसम्मका सरकारले वितरण तरिकाले अगाडि बढ्ने ठोस, यो वर्ष मैले कृषिमा निर्भर गर्छु, यो वर्ष विद्युतमा निर्भर गर् म देशलाई गर्छु भन्ने कुराको ठोस परिणाममुखी योजनाहरू आएको छैन। त्यसो भएको हुनाले कृषिलाई प्रदेश र स्थानीय तहलाई तहमा समन्वय गरी ठोस के वितरणमुखी भएको छ। त्यो पनि के हो, कृषिलाई सबै आम रूपले जाने भन्दा पनि गरिब किसानलाई ठोस परिणाममुखी योजना के भन्छ? जबसम्म हामी गरिब किसानहरूको जीवनस्तर माथि उठाउन सक्दैनौँ अनि बाटा डाँठाको लागि मात्रै यो काम गर्न सुरु गऱ्यौँ भने फेरि पनि गरिबी अन्त हुन सक्दैन। त्यसैले मैले पटक पटक भनिरहेको छु कि 2 वर्षभित्र परिचय पत्र बनाइनेछ, 2 वर्ष होइन यही वर्ष अभियानको रूपमा गरिब किसानहरूको परिचय पत्र बनाएर त्यो गरिब किसानहरूको जीवनस्तर माथि उठाउने काम गर्नु पऱ्यो, तब मात्र यो देशको उन्नति प्रगति हुनसक्छ। त्यसैले म आग्रह गर्न चाहन्छु कि धेरै कुरा आयो तापनि धेरै कुराहरू समेटिएको छ तर पनि ठोस रूपले यो गरिनेछ भन्ने कुरा आएन, गरिन्छ भन्ने आएको छैन, गरिनेछ मात्रै छ। त्यसो भए हुनाले यी केही कुरा सरकारले 2-3 वटा कुराको प्राथमिकीकरण गर्न पऱ्यो। यो गरिन्छ, यो गरिनेछ भन्न पऱ्यो, तब मात्र देशले अनुहार बदल्न सक्छ। त्यसकारणले गरिब किसानका निमित्त तत्काल परिचय पत्र बनाएर तिनको जीवनस्तर उठाउनका लागि नयाँ प्रविधिबाट, नयाँ तरिकाले परम्परावादी खेतीबाट होइन, नयाँ प्रविधिबाट उनीहरू, मैले अहिले पनि भनेको छु, जस्तै नयाँ एभोगाडो छ, केबी छ र जाने के अरे यस्ता नयाँ चिजहरू छन्, फलफुलका चिजहरू छन्। जब एग्रो पनि जग्गामा 4 वटा बिरुवा लगायो भने किसानले 3 वर्षभित्र लाखौँ रुपियाँ कमाउन सक्छ। त्यतातिर नगएर उही परम्परावादी किसानलाई बनाएर किसानहरूको जीवनस्तर उठ्न सक्दैन। 35 को म मेरो यो कमेन्ट छ, 191 र 192 मा जलस्रोत, जडीबुटी, जङ्गल, यो 3 चिजलाई यो सरकारले प्राथमिकताकरण गरेन भने राष्ट्रको आय उत्पादन र आय आर्जन हुन सक्दैन। त्यसकारणले अहिले पनि हामीले जस्तै नीति कार्यक्रम ल्याउँला, बजेट ल्याउँला, वितरणमुखी मात्रै बनाउँछौँ। हामीले यो राष्ट्रको ढुकुटी बलियो बनाउने विधि के हो, कुन सरकारले कहाँ कसरी गर्न सक्छ? र अहिलेसम्मका अर्कालाई गाली गर्ने मात्रै हो, आफूले गर्नुपर्ने होइन, नेगेटिभ हेर्ने र पोजिटिभ हेर्ने हाम्रो दृष्टिकोण छैन। अघि पनि सांसदजी मान्यजीले भन्नुभयो 100 मा 80% त उही पुरानै छ यो नीति कार्यक्रम भने, अहिलेको सरकारले मात्रै त ल्याएन, सबै कुरा त अरू पुराना सरकारले पनि ल्याएका छन्। त्यस कारणले यो वर्ष म यो गर्छु भन्ने कुरा कुन सरकारले के प्रमाणित गरेको छ? यस्तै वितरण तरिकाले अगाडि बढेको छ। जलस्रोतलाई हामीले ख्याल गर्न सकेनौँ र जडीबुटीलाई ख्याल गर्न सकेनौँ भने सम्भव छैन। त्यसैले बाँझो जग्गालाई अहिले तत्कालका लागि जाने युवाहरूलाई परिचालन गर्ने भनिया छ, बाँझो जग्गा त्यसै हुन्छ, त्यति बाँझो राखिया छ, त्यहाँ उत्पादनै हुँदैन, त्यहाँ पशुपालनै छैन, पशुपालन नभए मलजल नभएर, म त एउटा किसान छोरो, मैले मेरो पालामा पनि 40-50 वटा पशुपालन गरेर प्रत्येक बारीमा जाने 3-3 महिना 4-4 महिना गाई गोरु पालिन्थ्यो र उत्पादन हुन्थ्यो, अहिले मेरो जग्गा सबै बाँझो छ, कसैले त्यसै खाऊ भन्दा पनि खाँदैन भने त्यहाँ गएर के उत्पादन हुन्छ र ती किसानहरूलाई उत्पादनमुखी बनाउने हो? त्यस कारणले त्यो गर्नका लागि पहिला पशुपालनको ध्यान दिनु पऱ्यो, पशुपालनबाट 2-3 थरी मासुको हामीले आयात गर्न पर्दैन, दुधको आयात गर्न पर्दैन। अहिले दुधकै कुरा गर्नुहुन्छ भने पनि एकै मिनट अब लास्ट पनि रहेछु सभामुखज्यू, र दुधकै हिसाबले गर्ने हो भने कम्तीमा वर्ष दिनमा 6,000,000 करोड 50 लाख रुपियाँ जनताले पाइरहेछ, अहिले पनि 25
लाख मेट्रिक टन नेपालमा जाने दुध उत्पादन हुन्छ त्यसमध्येमा अहिले जम्मा जाने 25 लाख होइन अहिले 1 लाख दुध इन्डियाबाट उत्पादन भएको छ यहाँ गरिब किसानहरुको दुध पोख्नु पर्ने अवस्था छ त्यसकारणले हाम्रा गरिब किसानहरुको उत्पादन गरेका कुराहरुलाई कसरी दिन सकिन्छ नमूनाको रूपमा अहिले म एउटा कुरामा प्रदेशमा रहँदाखेरि एउटा सार्की बस्तीमा कम्तीमा 80 वटा भैँसी वितरण गर्दाखेरि आज त्यहाँका गरिब किसानहरूले दिनको 700-800 रुपियाँ खल्तीमा हाल्न पाएका छन् तिनको जीवनस्तर उठेको छ राज्यमा ती गरिब किसानहरूलाई रोजेर अगाडि बढ्न जरुरी छ त्यसकारणले यी कुराहरूलाई पनि ध्यान दिनुपर्छ र कमसेकम अहिले 6 महिनाको बिचमा फलफुल र जाने खाद्यान्न मात्रै 69 अरबको जाने हामीले हामीले आयात गरेका छौँ हामी निर्यात केही नगर्ने अनि यहाँ वितरणमुखी अब मान्यजीहरूले पनि यो बनाउनु भएको छ ठिक छ यो सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज